नमस्कार क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरु आज हामी तपाईको माझमा वृश्चिक राशि 2080 साल ज्येष्ठ महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त तपाई जति पनि वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि ज्येष्ठ महिनामा कस्तो रहेको छ, नवग्रहहरूले शुभ या अशुभ के कस्तो फलहरू दिइरहेका छन् आज हामी तपाईँको माझमा बताउँछौँ। भनिन्छ ग्रहको आधारमा मानिसले शुभ या अशुभ फलहरू प्राप्त गर्ने हुन्छ। हामीले राम्रो काम गर्दै गयौँ भने राम्रो फल प्राप्त गर्न सक्छौँ, नराम्रो कामहरू गऱ्यौँ भने नराम्रो फलहरू प्राप्त गर्न सक्छौँ। तर हामीले राम्रो काम गर्दा पनि ग्रह नकारात्मक छ भने नराम्रै बढी हुनसक्छ। त्यस कारण कुन कुन ग्रहले कस्तो फल दिन्छन् तपाईँको माझमा बताउँछु। जति पनि तपाईँ वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन्, आफ्नो जन्ममितिबाट ग्रहदशाहरू हेराउन चाहनुहुन्छ, वाट्सएप अथवा भाइबरहरूमा यहाँले फोन गर्ने, म्यासेजहरू गर्ने अथवा डाइरेक्ट कलहरू गर्न सक्नुहुन्छ। स्क्रिनमा देखाएको नम्बरमा फोन गर्न सक्नुहुन्छ 98478-44095, 98478-60557 तपाईँको लागि खुल्ला छ। अब मैले यहाँ बताउन खोजिरहेको कुरा के छ भन्दा, तपाईँ जति पनि वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ नि, तपाईँहरूको लागि नवग्रह अन्तर्गत सूर्य ग्रह सप्तम भावमा छ, त्यसै गरी राहु बृहस्पति बुध ग्रह छैटौँ भावमा छ, मङ्गल ग्रह तपाईँको नवम भावमा छ, शुक्र ग्रह अष्टम भावमा छ, शनि ग्रह एक तेस्रो भावमा रहेको छ, केतु ग्रह तपाईँको बाह्रौँ भावमा रहेको छ। अब यी ग्रहहरूले ज्येष्ठ महिनामा तपाईँलाई शुभ या अशुभ के कस्तो फल दिन्छन्, सबभन्दा पहिले हामी तपाईँको माझमा बताउँछौँ कि छैटौँ भावमा रहेको बृहस्पति ग्रह, राहु ग्रह, बुध ग्रहको बारेमा हामी बताउँछौँ। अब छैटौँ भावमा राहु ग्रह रहनु भनेको तपाईँको जति पनि वृश्चिक राशिको हुनुहुन्छ तपाईँलाई सफलता मिल्ने देखिन्छ। छैटौँ स्थानको राहुले शत्रुलाई सजिलै परास्त गर्न सकिन्छ। लामो समयसम्म केही विवादहरू थिए, ती विवादहरू टुङ्गिन्छन्। स्वास्थ्यमा बाधा अर्चन थिए, स्वास्थ्यमा सुधारहरू हुन्छन्। अनावश्यक मुद्दा मामिलाहरू थिए, ती मुद्दा मामिलाहरू फाइनल रहन सक्ने अवस्था रहन्छ। अब बृहस्पति छैटौँ भावमा गएर बस्थ्यो भने अलिकति स्वास्थ्यमा ख्याल गर्ने, पेटको समस्या आउनसक्छ, पाचन प्रक्रिया सम्बन्धी केही समस्याहरू आउनसक्छ। बुध ग्रह छैटौँ स्थानमा रह्यो, छालाका एलर्जीहरू आउनसक्छ, यो कुरामा ख्याल गर्ने। हामीले विशेष गरेर बुद्धि पुर्याएर कामहरू गर्नुपर्छ वृश्चिक राशिले 2080 साल ज्येष्ठ महिनामा। त्यसकारण हामीले के बुझ्ने भन्दाखेरि, शत्रुलाई परास्त गर्छौँ, मुद्दा मामिला क्षेत्रमा राम्रो हुन्छ, रोग र स्वास्थ्यमा राम्रो हुन्छ यो राहु ग्रहको आधारमा, फेरि अन्य ग्रहहरूले तपाईँलाई नकारात्मक फलहरू दिन्छन्। राम्रो नराम्रो दुवै खालको फलहरू हामीले 2080 साल ज्येष्ठ महिनामा वृश्चिक राशिले भोग्नुपर्ने अवस्था देखिन्छ। अब यहाँ रह्यो शनि भन्ने ग्रह जुन छ, त्यो चाहिँ शनि भन्ने ग्रह कहाँ छ, जति पनि वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको यो शनि भन्ने ग्रह हेर्दाखेरि हामीले तेस्रो भावमा शनिको गोचरहरू यहाँ पाउन सक्ने अवस्था देखिन्छ वृश्चिक राशिको लागि। अब यो शनि भन्ने ग्रहको तपाईँको चाहिँ तेस्रो भावमा हामीले चाहिँ यसरी चाहिँ प्राप्त गर्दाखेरि तेस्रो भावको जुन खालको चतुर्थ भावमा शनि रहन्छ र तेस्रो भावको पनि मालिक हो, चतुर्थ भावमा शनिको गोचर रहँदाखेरि वृश्चिक राशिले के हुन्छ भन्दा 2080 साल ज्येष्ठ महिनामा भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ, सवारी साधनहरू जुटाउन सक्नुहुन्छ, त्यो राम्रो भयो। फलामा केही लगानीहरू हाल्न सक्ने अवस्था देखिन्छ 2080 साल ज्येष्ठ महिनामा वृश्चिक राशिको व्यक्तित्वहरूले। त्यसकारण हामी के बताउँछौँ भन्दाखेरि, जति पनि वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि 2080 साल ज्येष्ठ महिनामा पार्टनरमा कामहरू भनेपछि अलिकति ढिला सुस्ती हुने, पार्टनरमा भने जस्तो नहुने, केही उताप चढावहरू बनाउन सक्ने अवस्था देखिन्छ। तर पनि घरैसी कार्यहरू, कृषि क्षेत्रको कार्यहरू, भौतिक स्रोत साधनको कार्यहरू, यी क्षेत्रमा भने राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब मङ्गल ग्रह निच अवस्थामा यहाँको भाग्य स्थानमा रहेको छ। निज अवस्थाको मङ्गल भाग्य स्थानमा रहनु पितासँगको सम्बन्ध बिग्रिन्छ, गुरुजनसँगको सम्बन्धहरू बिग्रिन सक्ने अवस्था देखिन्छ। धर्म कर्ममा तपाईँको नास्तिक हुन मन लाग्ने, पूजाआजा गर्न मन नलाग्ने, यस्तो खालको हुन्छ। भाग्यमा केही तपाईँलाई कमी बनाइदिन्छ त्यो मङ्गल ग्रह निच अवस्थामा भाग्य भावमा रहेको छ। त्यसैले हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि, तपाईँले भाग्य र कर्मलाई दुइटैलाई तपाईँले अगाडि बढाउनु पऱ्यो, दैनिक क्रियाकलापलाई अगाडि बढाउनु पऱ्यो, अनि सफलता प्राप्त गर्न सक्ने वृश्चिक राशिले हुन्छ। अब कर्मस्थानको सूर्य सप्तम स्थानमा रहेको छ वृश्चिक राशिको।
भन्नुहुन्छको अर्थ तपाईँ सरकारी जागिरी नोकरीमा हुनुहुन्छ अथवा नोकरीभन्दा बाहिर हुनुहुन्छ, राज्य पक्षको कामहरू गर्नुहुन्छ भने तपाईँको 2080 सालमा केही राज्यको कामहरू बन्न सक्ने अवस्था रहन्छ। तर सप्तम स्थानमा बसेको सूर्य भन्ने ग्रहले फेरि के गर्छ, सप्तम स्थानमा तपाईँको विवाहित हुनुहुन्छ भने दाम्पत्य जीवनमा भने समस्या ल्याउँछ, प्रेममा हुनुहुन्छ भने तपाईँको प्रेममा केही गडबडहरू वृश्चिक राशिको लागि यहाँ आउन सक्ने अवस्था देखिन्छ। त्यसैले हामीले के बुझ्ने भन्दाखेरि कर्ममा केही न केही प्रतिफल प्राप्त गर्न सक्छौँ, पार्टनरमा समस्या रहन सक्छ, वैवाहिक जीवन र प्रेम क्षेत्रमा केही उताप चढाव रहन सक्छ भन्ने कुरा हामीले यहाँ बुझ्नुपर्ने अवस्था देखिन्छ वृश्चिक राशिको 2080 सालको भविष्यवाणी हेर्दाखेरि। अब यो शुक्र ग्रह अष्टम स्थानमा छ, शुक्र भनेको सुखको कारक हो, सुख जुन हिसाबले पाउनुपर्ने हो नि तपाईँले ज्येष्ठ महिनामा त्यति भने जस्तो पाउन सक्नुहुन्न, किनभने सुख सुविधा मनोरञ्जन खेल गीत सङ्गीत हरेक क्षेत्रमा तपाईँको अगाडि बढ्ने ग्रह अष्टम भावमा छ। तर पनि हामीले चाहिँ के हुन्छ नयाँ खोज अनुसन्धान र नयाँ ज्ञान प्राप्त गर्नको लागि भने शुक्र भन्ने ग्रहले सकारात्मक ऊर्जाहरू तपाईँ हामीलाई दिनेवाला छ केही न केही तपाईँको, तर हाम्रो आन्तरिक कुरा पनि बाहिरिन सक्छ, हामीले अरू नयाँ कुरा पनि प्राप्त गर्न सक्छौँ, हाम्रै कुराहरू पनि बाहिरिन सक्छ। यो दुईटै कुरामा हामीले ख्याल गर्ने, त्यसरी अगाडि बढ्यौँ भने राम्रो हुन्छ। त्यसैले हामीले के बुझ्ने भन्दाखेरि जुन शुक्र ग्रह अष्टम भावमा रहँदाखेरि अलिकति मध्यम खालको अवस्था रहन सक्छ, विदेश जानेहरूको लागि भने राम्रो छ, जति पनि वृश्चिक राशि हुनुहुन्छ विदेश जानेहरूको लागि ज्येष्ठ महिनामा तपाईँको लागि राम्रो हुन्छ, सुख हुन्छ, सजिलै विदेश जान सक्नुहुन्छ, विदेशको कामहरू भन्छन् कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्ने अवस्था रहन्छ, सकारात्मक ऊर्जाहरू तपाईँ प्राप्त गर्न सक्नुहुन्छ वृश्चिक राशि 2080 साल ज्येष्ठ महिनामा। यस्तो खालको तपाईँको लागि चाहिँ फल देखिएको अवस्था देखिन्छ। अब हामीले यो ग्रहको आधारमा 2080 साल ज्येष्ठ महिना कस्तो छ भनेर तपाईँको माझमा राख्यौँ, यो वृश्चिक राशिको राशिफलको बारेमा हामीले चर्चा र परिचर्चा तपाईँको माझमा गऱ्यौँ। वास्तवमा ग्रह अनुसार अब कुनैलाई राम्रो कुनैलाई नराम्रो दिन सक्छ, तपाईँको चिना कुण्डलीहरूमा ग्रहहरू कस्तो अवस्थामा छ त्यो आधारमा पनि फरक पर्छ। त्यसकारण तपाईँको चिना कुण्डलीहरू हेराएर पनि ग्रहको अवस्थाको बारेमा बुझेर मासिक राशिफलहरू तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ पहिलोपटक तपाईँ हेर्नुहुन्छ भने हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन्, जन्ममितिबाट ग्रह दशा हेराउन चाहनुहुन्छ, वाट्सएप भाइबरमा यहाँले म्यासेजहरू गर्न सक्नुहुन्छ, र नयाँ हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, यति कामहरू गर्नुहोला पक्कै पनि सफलता प्राप्त गर्न सकिन्छ। र विशेष गरेर जति पनि वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि 2080 साल ज्येष्ठ महिना सुखद र राम्रो बितोस्। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाकी चाहन्छु, यहाँहरूको जीवन सुखमय बितोस्। नमस्ते, जय होस्।